नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म छहरा दवाडी। म बद्रिकाजी गुरुङ। सुरुमा प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन। अर्थतन्त्रमा देखिएका समस्या समाधानको खोजी गर्न संसदलाई राष्ट्रपतिको आग्रह। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। कांग्रेस र एकीकृत समाजवादीबाट एक-एकजना मन्त्री नियुक्त। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई निलम्बन गर्न प्राधिकरणलाई मन्त्रालयको निर्देशन। वायु सेवा कम्पनीसँग गैर कानूनी लाभ लिन खोजेको आरोप। नेपाल राष्ट्र ब्याङ्कद्वारा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। ऋणका लागि केही लचक। भुक्तानी प्रणालीमा कुनै व्यवधान आउन नदिने गरी तरलता व्यवस्थापन गरिने। टर्की र सिरियामा गएको भूकम्पमा परिमृत्यु हुनेको संख्या 22,000 नाग्यो। प्रतिकूल मौसमको कारण उद्धारमा कठिनाई। अन्तर्राष्ट्रिय सहयोगको अपील। र साफ U20 महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किए। पूर्व तयारीमा केही कमजोरी हुँदा नेपाली टोली उपविजेतामा सीमित हुनु परेको नेपाली प्रशिक्षकले भनाए। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको राजनीति सही मार्गमा हिँडेको भन्दै विकास र समृद्धितर्फ सबैको ध्यान केन्द्रित हुनुपर्ने बताउनु भएको छ। संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले स्वास्थ्य, शिक्षा, रोजगारको क्षेत्रमा व्यापक सुधार गर्दै देशको अर्थतन्त्रमा देखिएका समस्याको समाधानको खोजी गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुँदै कृषि, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार लगायतको क्षेत्रमा सुधार गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले देशको अर्थतन्त्र सुधार्न आन्तरिक उत्पादन वृद्धिका लागि समन्वयात्मक रूपमा काम गर्नुपर्ने खाँचो औलाउनुभयो। राष्ट्रपति भण्डारीले कृषि उत्पादनलाई केन्द्रमा राखेर समयमै मल, बिउ, प्रविधि तथा उपकरण सहज रूपमा उपलब्ध गराउनु पर्ने पनि बताउनुभयो। कृषिमा पूर्णकालीन रोजगारी उपलब्ध गराउन आवश्यक रहेको उल्लेख गर्दै राष्ट्रपति भण्डारीले गरिबी न्यूनीकरणका लागि उद्योग क्षेत्रको रोजगारीले महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। राष्ट्रपति भण्डारीले कामका लागि युवा विदेशी नै अवस्थाको अन्त्य गर्न मुलुकभित्रै रोजगारी सिर्जनाका लागि सार्वजनिक र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेकोमा जोड दिनुभयो। गुणस्तरीय शिक्षाका साथै जीवन उपयोगी पाठ्यक्रम र पठन पाठन पनि आवश्यक रहेकोमा पनि राष्ट्रपति भण्डारीको जोड थियो। युवाको ऊर्जालाई देशभित्र उपयोग गर्ने पर्याप्त अवसर तयार गर्न सरकार र निजी क्षेत्रको सहकार्य जरुरी छ। युवा शिक्षाका साथै रोजगार र स्वरोजगार गर्न तालिम विस्तार गरी तालिम प्राप्त युवालाई रोजगारी र उद्यम विकासका लागि वित्तीय पहुँचको सुनिश्चित गर्ने वातावरण तयार गर्नु पर्दछ। राष्ट्रपति भण्डारीले मुलुकको विकास पूर्वाधार आयोजनाको गति सुस्त रहेकाले त्यस सम्बन्धी समस्या सम्बोधनका लागि विद्यमान कानूनमा सुधारको खाँचो पनि औल्याउनु भयो। उहाँले वातावरणीय प्रभावको पाटो पनि उत्तिकै ध्यान दिन सुझाव दिनुभयो। विकास आयोजनाको काममा अन्तर्निकायबीच समन्वय आवश्यक रहेको पनि राष्ट्रपति भण्डारीले औल्याउनु भयो। पूर्वाधार निर्माणमा देखिएको समन्वयको कमीलाई हल गरी एकै स्थलमा निर्माण हुने विभिन्न प्रकारका पूर्वाधारको एकीकृत रूपमा विकास गर्न आयोजनाको सुरुवातमै आपसी समन्वयको उपयुक्त संयन्त्र निर्माण गर्नु आवश्यक छ। मुलुकको व्यापार सन्तुलनका लागि नीति कार्यक्रम परिलक्षित हुनुपर्नेमा जोड दिँदै उहाँले सुशासन कायम गराउन सार्वजनिक सेवा चुस्त दुरुस्त हुनुपर्ने बताउनुभयो। मुलुकमा शान्ति सुरक्षा कायम गर्नु सरकारको प्रमुख जिम्मेवारी भएको बताउँदै राष्ट्रपति भण्डारीले शिक्षा क्षेत्रको सुधारका लागि जनशक्ति र स्रोतमा व्यापक सुधार आवश्यक रहेको बताउनुभयो। देशका सबै खाले उत्पादनलाई विश्वविद्यालयका पाठ्यक्रमसँग जोड्न आवश्यक रहेको बताउँदै उहाँले सबै नागरिकलाई सरल, सुलभ र सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन स्वास्थ्य बीमालाई प्रभावकारी ढंगले अगाडि बढाउनु पर्ने बताउनुभयो। सहज, सरल स्वास्थ्य सुविधा सुनिश्चित हुनुपर्नेमा जोड दिँदै स्वास्थ्य क्षेत्रका जनशक्तिलाई प्रोत्साहन गर्ने नीति ल्याउनु पर्नेमा पनि राष्ट्रपति भण्डारीको जोड थियो।
केशवराज विष्ट, नेपाल टेलिभिजन। प्रतिनिधि सभा नियमावली मर्सुदा समितिको म्याद 7 दिन थप गरिएको छ। समितिका ज्येष्ठ सदस्य चित्रबहादुर केसीले शुक्रबार दोस्रो पटक बसेको प्रतिनिधि सभा बैठकमा समितिको म्याद थप गर्नका लागि पेश गर्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। बैठकमा ज्येष्ठ सदस्य केसीले प्रतिनिधि सभा नियमावलीको प्रारम्भिक मर्सुदा तयार भएको तर त्यसलाई पूरा गर्न 7 दिन समय लाग्ने निर्णय समितिबाट भएकाले सोही प्रस्ताव आफूले प्रतिनिधि सभा बैठकमा पेश गरेको जानकारी दिनुभयो। गत माघ 10 गते 21 सदस्यीय प्रतिनिधि सभा नियमावली मर्सुदा समिति गठन गरिएको थियो। समितिलाई कार्य प्रारम्भ भएको मितिले 15 दिनभित्र सो मर्सुदा प्रतिनिधि सभामा पेश गर्ने कार्यादेश दिएको थियो। गत माघ 13 गतेदेखि काम सुरु गरेको समितिको म्याद आजै सकिँदै थियो। प्रतिनिधि सभाको अर्को बैठक माघ 29 गते आइतबार अपराह्न 3 बजेका लागि बोलाइएको छ। सत्ता साझेदार दलहरूको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकमा मन्त्री परिषदलाई पूर्णता दिने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धन दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरू सम्मिलित संयन्त्रको बैठकमा मन्त्रीमण्डललाई पूर्णता दिने र सरकार सञ्चालनको विषयमा छलफल भएको हो। रासोपा सरकारबाट फिर्ता भएपछि अहिले 5 वटा मन्त्रालय प्रधानमन्त्री स्वयंले सम्हाल्दै आउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि साउदी अरेबियाका राजदूत साद अबु हाइमेदले आज शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको सो भेटमा द्विपक्षीय सम्बन्ध र सहकार्यका विविध विषयमा विचार विमर्श भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आजै नेपालका लागि बांग्लादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले शिष्टाचार भेटवार्ता गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज भएको भेटमा नेपाल र बंगलादेश बीचको सम्बन्ध र आपसी हितका बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो अवसरमा दुई देशबीच जलविद्युत व्यापार र सम्पर्क सञ्जालको विस्तार लगायतका विषयमा छलफल भएको थियो। समाचारको क्रम जारी छ। अब केही बेर विश्राम। विज्ञापनपछि अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। प्रदेश प्रमुख देवराज जोशीले उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथ ग्रहणसँगै नवनियुक्त मुख्यमन्त्री शाहले मन्त्री परिषदमा 2 जना मन्त्री नियुक्त गर्दै मन्त्रीमण्डल बनाउनु भएको छ। मुख्यमन्त्री शाहले नेपाली कांग्रेसका प्रदेश सभा सदस्य प्रकाश बहादुर देउवा भौतिक पूर्वाधार मन्त्री र नेकपा समाजवादीका नरेश बहादुर शाही आर्थिक मामिला मन्त्रीमा नियुक्त गर्नुभएको हो। मन्त्री नियुक्त भएसँगै मन्त्री देउवा र शाहीले प्रदेश प्रमुख देवराज जोशीबाट आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। 27 पुसमा एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएका राजेन्द्र सिंह रावलले प्रदेश सभाबाट विश्वासको मत पाउन नसकेपछि शाह संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा मुख्यमन्त्री नियुक्त हुनुभएको हो। प्रदेश सभामा सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतले मुख्यमन्त्रीमा नियुक्त कमल बहादुर शाह सुदूरपश्चिम प्रदेशको तेस्रो मुख्यमन्त्री बन्नुभएको छ। सुदूरपश्चिम प्रदेशको तेस्रो मुख्यमन्त्री बन्नुभएका कमल शाहको राजनीतिक यात्रा चाहिँ कस्तो छ, हेरौं एक रिपोर्ट। 2028 साल माघ 10 गते अछामको रामरसन स्थित तरी गैरामा जन्मिनुभएका कमल शाह बुवाको जागिरसँगै तराई झर्नु भएको थियो। उहाँका बुवा मंगल बहादुर शाह नेपाल प्रहरीका सेवानिवृत्त कर्मचारी हुनुहुन्छ। टिकापुरको वीरेन्द्र विद्या मन्दिरबाट स्कुले शिक्षा पढ्नुभएका शाहले व्यवस्थापन विषयमा स्नातक गर्नु भएको छ। 2044 सालमा नेविसंघ हुँदै उहाँ राजनीतिमा प्रवेश गर्नु भएको हो। क्याम्पस इकाइ सदस्यबाट राजनीतिमा आउनुभएका शाह 2046 सालदेखि 52 सालसम्म तरुण दलको खेलकुद विभागमा
केन्द्रीय सदस्य हुनुभयो। त्यसकै केन्द्रीय कोषाध्यक्ष र सचिव हुँदै उपाध्यक्ष समेत बन्नुभयो। पार्टीको 9औं महाधिवेशनदेखि 14औं महाधिवेशनसम्म उहाँ महासमिति सदस्य बन्नु भएको छ। 2046 र 2063 को जनआन्दोलनमा पटक पटक गरी 4 महिना बन्दी जीवन पनि उहाँले बिताउनु भएको छ। नेपाली कंग्रेसका नेता केशव सिंह कडायतको जीवनीबाट आफूलाई राजनीतिमा आउन प्रेरणा मिलेको उहाँको भनाइ छ। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बन्नुभएका शाह त्यसबेला पराजित हुनुभएको थियो। 2079 को प्रदेशसभा निर्वाचनमा उहाँले मुख्य प्रतिस्पर्धी एमाले छोडेर नागरिक उन्मुक्तिबाट चुनाव लड्नुभएका रतन थापालाई हराएर चुनाव जित्नु भएको हो। चुनावपछि कंग्रेसका 19 जना प्रदेशसभा सांसदहरू मध्ये 7 जना संसदीय दलको नेता बन्न भनेर मनोनयन दर्ता भएको थियो, जसमा सबैलाई मिलाएर सहमतिमा शाह दलको नेता चयन हुनुभयो। मुख्यमन्त्री भएपछि शाहले कृषि, पर्यटन, सड़क र शिक्षालाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। यो सबै कुराहरूलाई हामीले विशेष महत्वका साथ लिएर भोलिका दिनमा अगाडि बढ्नेछौँ र विशेष गरिकन कृषि क्षेत्रलाई, पर्यटन क्षेत्रलाई अझ बढी प्रभावकारी रूपमा अगाडि बढाउनका लागि र त्यसमा नै रोजगारीमूलक विभिन्न कुराहरू सिर्जना गर्नका लागि भोलिका दिनमा हामी अगाडि बढ्नेछौँ। मुख्यमन्त्रीमा नियुक्त हुनुभएका शाहले हिजोको मितिदेखि लागू हुने गरी 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। प्रदेश सभामा अहिले कायम सांसदको संख्या 53 मध्ये विश्वासको मत पुग्न 27 सांसद चाहिन्छ। मुख्यमन्त्री शाहले यसअघिको सरकारले जस्तो विश्वासको मत नपाउने अवस्था अब नआउने दावी गर्नुभयो। सबैभन्दा ठूलो पार्टीका हिसाबले मुख्यमन्त्रीमा नियुक्त भएपछि नेतृत्व पाइसकेको र विश्वासको मत पनि पाउने उहाँको ठोकुवा छ। अन्यौता नराखेर ढुक्कका साथ सरकार चलाउने मुख्यमन्त्री शाहको भनाइ छ। विश्वासको मत लिएर सरकार अगाडि बढ्छ। विश्वासको मत पाउन एमाले बाहेक माओवादी केन्द्र र नागरिक उन्मुक्तिसित पनि मिलेर जाने कंग्रेसको रणनीति रहेको उहाँको भनाइ छ। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्य कुमार दसौतीले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेना समक्ष पद तथा गोपनीयताको शपथ लिनु भएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालय भवनमा आज आयोजित कार्यक्रममा सांसद दसौतीले पद तथा गोपनीयताको शपथ लिनुभयो। दसौती यही माघ 25 गते दाङमा भएको राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनबाट निर्वाचित हुनुभएको हो। संघीय निजामती ऐनलाई अन्तिम टुङ्गो लगाउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अन्तिम गृह कार्य गरिरहेको छ। संघीय संसदको जारी अधिवेशनमा संघीय निजामती विधेयक संसदमा पेश गर्ने तयारी गरिएको छ। विधेयकलाई थप परिमार्जन गर्न विज्ञहरूसँग परामर्श भइरहेको छ। यसै क्रममा आज पूर्व सचिवहरू मधुरमण आचार्य, डाक्टर मान बहादुर बिके, विमल वाग्ले, बालकृष्ण प्रसाई, कृष्णहरि बास्कोटा र शंकर अधिकारीले आफ्नो सुझाव दिनुभएको छ। पूर्व सचिवहरू संघीयता कार्यान्वयनका लागि निर्णायक मानिएको संघीय निजामती ऐन कार्यान्वयनमा ल्याउन ढिला भएको उल्लेख गर्दै समय सापेक्ष बनाएर अघि बढाउन सुझाव दिनुभएको छ। संघीयता कार्यान्वयनको अहिलेसम्मको अनुभव, विकसित नयाँ घटनाक्रम र नेपालको आवश्यकतालाई आधार मानेर परिमार्जन सहित विधेयक ल्याउन मन्त्रालयले गृह कार्य गरिरहेको मन्त्री अमनलाल मोदीले जानकारी दिनुभयो। नेपालमा संघीयता लागू भए पनि संघीय निजामती ऐन, संघीय प्रहरी ऐन जस्ता कानून नबन्दा संघीयता कार्यान्वयनमा चुनौती थपिएको उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत संघीय निजामती ऐन संसदको जारी अधिवेशनमा नै टेबल गर्ने वातावरण बनाउन यसअघि नै निर्देशन दिइसक्नु भएको छ। समाचारको क्रम अझै जारी छ, फेरि केही बेर विश्राम। तपाईं यति बेला नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको समाचार हेरिरहनु भएको छ। अब समाचारको बाँकी प्रसंग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। गैर कानूनी रूपमा एक वायु सेवा कम्पनीसँग लाभ लिने उद्देश्यले गरेको कुराकानीको सर्वे दृश्य सामग्री पाइएपछि मन्त्रालयले प्राधिकरणलाई पत्राचार गर्दै उक्त निर्देशन दिएको हो। ठाकुरले थाई स्मायर एयरलाइन्सका प्रतिनिधिसँग गैर कानूनी लाभ लिने उद्देश्यले गरेको कुराकानीको सर्वे सामग्री प्राप्त भएकाले जाँचबुझ गर्ने सिलसिलामा महाप्रबन्धक ठाकुरलाई निलम्बनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई पत्राचार गरिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको मन्त्री स्तरीय निर्णयका आधारमा महाप्रबन्धकलाई निलम्बनका लागि प्राधिकरणका महानिर्देशकलाई पत्राचार गरिएको हो। सो विषयमा थप अनुसन्धान गर्न मन्त्रालयले अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई समेत अनुरोध गरिएको मन्त्रालयको भनाइ छ।
केही दिन पहिले मात्रै अख्तियारले विमानस्थलको आन्तरिक तर्फका प्रमुख पूर्ण चुडाललाई घुस बापतको रकमसहित पक्राउ गरेको थियो। शिक्षासेवी तथा साहित्यकार लेखनाथ घिमिरेलाई नागरिक अभिनन्दन गरिएको छ। समाजमा लामो समय अतुलनीय योगदान दिएको कदर स्वरूप उहाँलाई भव्य समारोहका बीच सम्मान गरिएको हो। उहाँको योगदानलाई बुझ्ने र उहाँलाई चिन्ने हजारौं नागरिकले उहाँलाई स्वतस्फूर्त रूपमा अभिनन्दन गरेका हुन्। समाजमा योगदान पुर्याउने व्यक्तिको एक दिन अवश्य कदर हुन्छ भन्ने भनाई सार्थक भएको छ शिक्षासेवी, समाजसेवी तथा साहित्यकार लेखनाथ घिमिरेको नागरिक अभिनन्दनबाट। सुनसरी इटहरीका नागरिकले स्वस्फूर्त रूपमा उहाँलाई सम्मान गरेका छन्। जीवनमा अनगिन्ती सेवा, त्यसैगरी शिक्षाका क्षेत्रमा निस्वार्थ सेवा गर्नुभएका 77 वर्षीय घिमिरेलाई उहाँको निवासबाट रथारोहण गराएर सम्मान गरियो। उहाँको सम्मानमा डाक्टर रमेश घिमिरे र कवि टीका आत्रेयले तयार पारेको अमूल्य शब्द श्लोकले रचित घिमिरेकै उचाइ जत्रो ताम्रपत्रले उहाँको अभिनन्दन गरियो। त्यसैगरी उहाँको सम्मानमा 131 जना लेखकले लेखेको 572 पन्नाको पुस्तक सार्थक जिन्दगी निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया लगायतका अतिथिले लोकार्पण गर्नुभयो। कुनै पनि व्यक्तिको सम्मान र कदर उसको धन सम्पत्ति, उसका मित्र आफन्त, कुल कुटुम्ब यी आदि इत्यादिको आधारमा हुँदैन, उसले गरेको कर्मको आधारमा निर्धारण गरिन्छ। त्यसै गरेर कुनै पनि व्यक्तिको अभिनन्दन उसको पद, प्रतिष्ठा, योग्यता र सम्बन्धको आधारमा नभई उसको ईमान, निष्ठा, स्वाभिमान, विश्वास र समर्पणको आधारमा गरिन्छ भन्ने कुरा आज मैले महसुस गरेको छु। घिमिरेको अभिनन्दनमा नेपालका पूर्वदेखि पश्चिमसम्मका शिक्षा प्रेमी, साहित्य प्रेमीको उपस्थितिले पनि उहाँको योगदान अतुलनीय छ भन्ने जनाउँछ। साथै भारत आसामका नागरिकहरूको तर्फबाट पनि घिमिरेलाई अभिनन्दन गरिएको छ। सकारात्मक सोचले इमान्दारपूर्वक समर्पण भावले गरिएका काम परिणाममुखी र आनन्ददायी हुने घिमिरेको धारणा छ। सादा जीवन, उच्च विचारलाई अवलम्बन गरी समाजमा टेवा पुर्याउनु भएका घिमिरे आफूले अनपेक्षित र अनमोल ऐतिहासिक सम्मान पाएको बताउनुहुन्छ। मैले ठूला ठूला काम गरेको जस्तो लाग्दैन। सम्भवतः मैले गरेका ससाना कामको र मेरा जीवनको उत्तराधिकार आएका चेतनाजन्य कर्मलाई मूल्याङ्कन गरी मैले यो अनपेक्षित तर अनमोल ऐतिहासिक सम्मान प्राप्त गरे। मलाई त्यस्तै अनुभूति भएको छ। मलाई प्रदान गरेको अभिनन्दन पत्रमा र अभिनन्दन ग्रन्थमा सिंगारिएका शब्द, वाक्य, वाक्यांश र लेखहरूले मलाई भावातीत बनाएको छ, अनुग्रहित पारेको छ। म आभारी छु, अवर्णित आभारी छु। यो खुसी मेरो मात्र हुनुहुन्न, सबैको हुनुपर्छ भन्ने लाग्छ। घिमिरेलाई अभिनन्दनका लागि विक्रम सम्वत 2078 साल चैत्र 17 गते साहित्यकार अनिल पौडेलको अध्यक्षतामा लेखनाथ घिमिरे नागरिक अभिनन्दन मूल समारोह समितिको गठन गरिएको थियो। विक्रम सम्वत 2002 साल माघ 27 गते ताप्लेजुङको तामराङमा जन्मनुभएका लेखनाथ घिमिरेले इटहरीमा शिक्षालय स्थापनादेखि देशको शिक्षा विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। करिब 4 दर्जन संघ संस्थामा आबद्ध भई नागरिक स्तरबाट समाजमा राजनैतिक चेतना अभिवृद्धि गर्नेदेखि साहित्यको क्षेत्रमा उहाँले महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। विभिन्न साहित्यिक रचना प्रकाशन गरिसक्नुभएका घिमिरेलाई यसअघि पनि 5 दर्जन भन्दा बढी संघ संस्थाले सम्मान गरिसकेका छन्। समाजको भलोमा जीवन व्यतीत गर्न शिक्षाको विकासमा अनवरत लाग्नेदेखि राजनैतिक खबरदारीमा पनि महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएका घिमिरे समाज विकासको एक जिउँदो इतिहास हुनुहुन्छ। क्यामेरामा प्रवीण कोइराला र भीम चौधरीको साथमा राजकुमार खाती, एनटिभी डहरी। कपिलवस्तुमा लामखुट्टेको टोकाइबाट सर्ने हात्तीपाली रोगको उन्मूलनका लागि रोग विरुद्धको औषधि सेवन अभियान शुरू गरिने भएको छ। यसअघिका अभियानमा औषधि सेवन नगर्दा हात्तीपाली रोग उन्मूलन गर्न नसकिएकोले फागुन 11 गतेबाट 15औं औषधि सेवन अभियान शुरू गर्न लागि हो। हात्तीपालीका कारण कपिलवस्तुमा हाइड्रोसिल भएका 185, खुट्टा सुनिएका 132 गरी 331 जना संक्रमित रहेको जिल्ला जनस्वास्थ्य कार्यालय कपिलवस्तुका निरीक्षक उदय चन्द्र चौरासियाले जानकारी दिनुभयो। औषधि सेवन अभियान अन्तर्गत
यसपटक कपिलवस्तुमा करिब 6,42,000लाई हातेपाले रोग विरुद्धको औषधि खुवाउनका लागि 600 भन्दा बढी स्वास्थ्य कर्मी परिचालित गरिएको छ। गुल्मी जिल्लाका स्थानीय तहले गाउँ गाउँमा निशुल्क आँखा शिविर सञ्चालन गर्दै आएका छन्। शिविरमा जसाउन आउने अधिकांश बिरामीहरूमा मोतियाबिन्दुको समस्या देखिएको छ। शिविरमा स्थानीय तहले आँखाको चेक जाँच मात्र होइन, चस्मा वितरणदेखि मोतियाबिन्दुको निशुल्क शल्यक्रिया गर्ने व्यवस्था समेत मिलाएका छन्। गुल्मी जिल्लाको मालिका गाउँपालिकाको आयोजना र नेपाल नेत्र ज्योति संघ जिल्ला आँखा उपचार केन्द्र गुल्मीको प्राविधिक सहयोगमा ओडा-ओडामा आँखा शिविर गरिएको हो। शिविरबाट 1,600 बिरामीले लाभ लिएका छन्। आँखाको निशुल्क उपचार, चस्मा वितरण र निशुल्क शल्यक्रिया समेत गरेर आँखाका बिरामीलाई गाउँपालिकाले राहत दिलाएको छ। पहिचान भएका 61 जनाले पुनः संसार देख्न पाएको अनुभूति गर्नु भएको छ। हामीले भगवान जन्म दिएको भगवान जतिको मान्ने छौँ। आँखा देखाउनु भयो, हामी फेरि पनि आउने छौँ। आँखाको ज्योति फर्काइदिएर फेरि पुनर्जीवन प्रदान गरेको हुनाले विशेष धन्यवाद टक्राउन चाहन्छु। यो पहिला मैले देख्न टाइले कम देख्थे, यो ट्याक्कै देख्थेन, मतलब यो अभिसान भयो। मालिका गाउँपालिकाको शिविरबाट आँखाका बिरामीले राहतको अनुभूति गरेका छन्। मालिकाका प्रत्येक ओडामा गरिएको निशुल्क आँखा शिविरमा 5 लाख खर्च भएको छ। बिरामीलाई निशुल्क यातायातको व्यवस्था समेत गरिएको छ। गाउँपालिकाले निशुल्क आँखा शिविरसँगै अब मुटु तथा अन्य दीर्घ रोगीका बिरामीको लागि शिविर चलाउने तयारी छ। सबै नागरिकहरूलाई आँखाको दृष्टि चाहिँ सबैले हेर्न पाउनुपर्छ, उहाँहरूको मानव अधिकार पनि हो भन्ने उद्देश्यले चाहिँ हामी सबै वडाहरूमा गएर स्क्रिन गरेर अहिले यहाँ लिएर चाहिँ 60-65 जना हाम्रा अग्रजहरूलाई जुन अपरेसन गरेका छौँ। मालिकासँगै जिल्लाको रेसुङ्गा नगरपालिका, इस्मा गाउँपालिका र गुल्मी दरबार गाउँपालिकाले पनि आँखाको निशुल्क उपचार गर्दै आएका छन्। रेसुङ्गा नगरपालिकाले 59 जना, इस्मा गाउँपालिकाले 30 जना, गुल्मी दरबार गाउँपालिकामा 22 जनाले पनि आँखाको निशुल्क शल्यक्रिया गराउनु भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। धादिङका कृषि सहकारीहरूले किसानहरूलाई आवश्यक पर्ने रासायनिक मलको जोहो गर्न शुरू गरेका छन्। हरेक वर्ष आवश्यक रासायनिक मलको अभाव हुने भएपछि यस वर्ष खेतीबाली लगाएको जमिनको आधारमा वैज्ञानिक विभाजन गरी अहिलेदेखि नै रासायनिक मल ल्याउन शुरू गरिएको हो। यस वर्ष बर्खे बालीका लागि धादिङमा रासायनिक मल ल्याउन शुरू गरिसकेको छ। आगामी फागुनको अन्तिम सातादेखि मकै र चैते धानको लागि आवश्यक पर्ने रासायनिक मलको मौजात जिल्लामा नरहे पनि केही हदसम्म भए पनि अहिले ल्याएको रासायनिक मलले धान्ने कृषि सामग्री संस्थानले जनाएको छ। हरेक वर्ष कृषकहरूलाई मलको अभाव झेल्दै आइरहेको भन्दै यस वर्ष भने पहिले नै केही जोगाड गरेको बताउँदै फागुनको अन्तिमसम्ममा मल अभाव नहुने जनाइएको छ। आगामी सिजनको लागि अहिलेदेखि नै वितरण व्यवस्था राम्रो मिलाउँदै आएको बताउँदै गत सालमा जस्तो मलको अभाव नहुने कृषि सामग्री संस्थानले जानकारी दिएको छ। एउटा स्थानीय तहलाई कृषकहरूको संख्या र खेती गरेको जमिनको अनुपातमा वैज्ञानिक तरिकाले विभाजन गरी यस वर्ष रासायनिक मल उपलब्ध गराउने कृषि सहकारी संस्थानले जनाएको छ। नीलकण्ठ नगरपालिका भित्र मात्रै आवश्यक पर्ने मल मध्ये करिब 1000 बोरा मल प्रति वडालाई वितरणको व्यवस्था मिलाइने जानकारी नीलकण्ठ सहकारी संस्थाले दिएको छ। नगरपालिका भइला सर अब 900 बोरा एउटा वडालाई पुग्न हुन्छ। यससँगै अन्य स्थानीय तहमा पनि यस्तै व्यवस्था गरी मिलाइने जनाइएको छ। विशेष गरी अब फागुनको अन्तिम सातादेखि युरिया मल आवश्यक पर्ने भन्दै अहिलेदेखि नै मौजात राख्न शुरू गरेको हो। एक स्थानीय तहमा करिब 15 देखि 20,000 बोरा रासायनिक मल एक सिजनमा आवश्यक पर्ने पनि सरोकारवाला निकायले जनाएको छ। आवश्यक मल समयमा नै व्यवस्था गर्नका लागि किसानहरूले सरकारसँग आग्रह समेत गर्दै आएका छन्। 2 नगरपालिका सहित 13 स्थानीय तह भएको धादिङ जिल्लामा चैते धान मात्रै करिब 15,000 हेक्टर जमिनमा गर्ने गरेको कृषि ज्ञान केन्द्र धादिङले जनाएको छ। वार्षिक रूपमा भने धादिङ जिल्लालाई युरिया, डीएपी र पोटास मल गरी 15,000 मेट्रिक टन आवश्यक रहेको पनि ज्ञान केन्द्र धादिङले जानकारी दिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
दाङका सामुदायिक विद्यालयको कक्षा कोठामा तापक्रम स्थिर राख्न छानामा मिराकुल रंग लगाउन थालिएको छ। अत्यधिक गर्मी हुने स्थानका विद्यालयको छनौट गरी मिराकुल रंग लगाउन थालिएको हो। दाङ गढवा गाउँपालिका वडा नम्बर 5 स्थित दुर्गा आधारभूत विद्यालय मनिकापुरमा गर्मी मौसममा टिनको छाना मुनि बसेर पढ्न विद्यार्थीलाई समस्या हुने गरेको छ। गर्मी बिदा नहुँदा विद्यार्थी पसिना चुहाउँदै तातो टिनको छाना मुनि बस्नुपर्ने बाध्यता छ। तर अब टिनको छाना भएका विद्यालयमा ताप स्थिर राख्ने मिराकुल रंग लगाउन थालिएको छ। यसबाट विद्यार्थीलाई तापबाट जोगाउन सकिने देखिएको छ। जापान सरकारको सहयोगमा सामुदायिक विद्यालयमा मिराकुल रंग लगाउन थालिएको हो। पेन्ट लगाएको कोठाको तल र नलगाएको हेर्दाखेरि 10 डिग्रीको फरक देख्नुभयो। त्यसले गर्दा धेरै आशा छ अबका दिनहरूमा जेठ असार अबको गर्मी दिनमा शिक्षण अध्यापन कार्यमा केही सहज हुन्छ कि भन्ने आशा गरेका छौं। मिराकुल रंगले सूर्यको किरणलाई रिफ्लेक्ट गरेर फर्काउने भएकाले टिनको छानामुनि बसेका विद्यार्थीलाई सहज हुने अनुसन्धानबाट पत्ता लागेको छ। मिराकुल रंग नेपालमा सहज रूपमा किन्न पाइँदैन। अहिले जापान सरकारले नेपालका केही सामुदायिक विद्यालयमा नमुनाको लागि रंग लगाउने काम थालेको हो। यो रंगले ताप स्थिर राखेमा आगामी दिनमा सबैजसो सामुदायिक विद्यालयमा यही रंग लगाउन सकिने गढवा गाउँपालिकाले जनाएको छ। अत्याधिक गर्मीका कारण विद्यालयको पठन पाठन समेत प्रभावित हुँदै आएकोमा अबदेखि कक्षा कोठाभित्र ताप स्थिर राख्न सकिएमा सहज हुने गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण पोखरेलले बताउनुभयो। अत्याधिक गर्मीका कारणले पठन पाठनै अवरुद्ध हुने खालको जुन अवस्था छ यसलाई चाहिँ हल गर्न सकिन्छ र यो सफल भयो भने हामी उहाँहरूसँग समन्वय गरेर यहाँका सबै विद्यालयहरूमा यो खालको प्रविधि प्रयोग गरेर अगाडि बढ्ने सोच बनाएका छौँ। तराई क्षेत्रमा बढ्ने अत्याधिक गर्मीका कारण हरेक वर्ष विद्यार्थीको पठन पाठन प्रभावित हुँदै आएको छ। कक्षा कोठाभित्रको तापलाई स्थिर राख्न वैकल्पिक उपायको खोजी र त्यसको प्रयोगमा ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन। अर्थतन्त्रमा देखिएका समस्या समाधानको खोजी गर्न संसदलाई राष्ट्रपतिको आग्रह। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। कांग्रेस र एकीकृत समाजवादीबाट एक जना मन्त्री नियुक्त। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरलाई निलम्बन गर्न प्राधिकरणलाई मन्त्रालयको निर्देशन। वायु सेवा कम्पनीसँग गैर कानूनी लाभ लिन खोजेको आरोप। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। ऋणीका लागि केही लचक। भुक्तानी प्रणालीमा कुनै व्यवधान आउन नदिने गरी तरलता व्यवस्थापन गरिने। टर्की र सिरियामा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 22,000 नाग्यो। प्रतिकूल मौसमका कारण उद्धारमा कठिनाई। अन्तर्राष्ट्रिय सहयोगको अपील। र साफ अन्डर-20 महिला च्याम्पियनशीपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किए। पूर्व तयारीमा केही कमजोरी हुँदा नेपाली टोली उपविजेतामा सीमित हुनु परेको नेपाली प्रशिक्षकको भनाइ। 2072 सालको विनाशकारी भूकम्पबाट सिन्धुलीमा विक्षत भएका सामुदायिक विद्यालयहरूमा नयाँ भवन निर्माण गरिएको छ। एसियाली विकास बैंक र नेपाल सरकारको लगानीमा जिल्लाका 41 सामुदायिक विद्यालयहरूको भवनको निर्माण सम्पन्न भएको छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा सिन्धुलीमा 48 वटा विद्यालय भवन निर्माण भएका छन्। 2072 सालको विनाशकारी भूकम्पबाट क्षतविक्षत भएका विद्यालय भवन पुनर्निर्माणमा एडीबीको ऋण सहयोग भएपछि जिल्लाका ग्रामीण क्षेत्रमा समेत सुविधा सम्पन्न विद्यालय भवन निर्माण भएको छ। जिल्ला स्थित विभिन्न माध्यमिक विद्यालयमा 2 करोड़ माथि लगानीमा विद्यालय भवन निर्माण भएको हो। एडीबीको ऋण सहयोग र नेपाल सरकारको अनुदानमा जिल्लाका 41 वटा विद्यालय पुनर्निर्माण कार्य सम्पन्न भइसकेको र 7 वटा विद्यालय भवनको धमाधम निर्माण भइरहेको शिक्षा विकास तथा समन्वय इकाइ सिन्धुलीका प्रमुख निर्मल कुमार घिमिरे बताउनुहुन्छ। एसियाली विकास बैंकको ऋण सहयोग र नेपाल सरकारको साझेदारीमा यस जिल्लामा चाहिँ 48 वटा विद्यालयहरू चाहिँ पुनर्निर्माण भइरहेका छन्। त्यसमध्ये 41 वटा विद्यालयको पुनर्निर्माणको कार्य सम्पन्न भइसकेको छ। 7 वटा विद्यालयहरूको निर्माण कार्य भइरहेको छ। 2072 सालको वैशाख 12 र 29 गतेको विनाशकारी भूकम्पबाट जिल्ला स्थित विभिन्न विद्यालयका 3197 वटा कक्षा कोठामा क्षति भएको विवरण छ, जसमध्ये विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था, जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा तथा एडीबीको सहयोगमा हालसम्म झन्डै 2500 कक्षा कोठा पुनर्निर्माण भइसक्यो।
सकेको छ। विद्यालयमा सुविधा सम्पन्न भवन सहित भौतिक पूर्वाधार निर्माणसँगै शिक्षाको गुणस्तर वृद्धिमा समेत जोड दिनुपर्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली। फेरि पनि विद्यालयकै प्रसंग तनहुँको व्यास नगरपालिकाले विपन्न र अभिभावक विहीन बालबालिकालाई पढाउन विद्यालय नै सञ्चालन गरेको छ। यसै आर्थिक वर्षदेखि सञ्चालित विद्यालयमा विपन्न र अभिभावक विहीन 46 जना बालबालिकाले आवासीय सेवा सहितको शिक्षा लिइरहेका छन्। तनहुँको व्यास नगरपालिकाको कार्यालयले विपन्न र अभिभावक विहीन बालबालिकाको लागि अध्ययन गर्न सञ्चालन गरेको यो समता विद्यालयको दृश्य हो। यस विद्यालयमा आर्थिक अवस्था न्यून भएका र अभिभावक विहीन 46 विद्यार्थी पढ्दै आउनु भएको छ। अध्ययनरत सबै विद्यार्थीलाई यसै विद्यालयमा निशुल्क खाने, बस्ने र पढ्ने व्यवस्था गरिएको छ। पढाइको अलावा अतिरिक्त क्रियाकलापमा समेत ध्यान दिएर आफूहरूले विद्यार्थीलाई सिकाएपछि शैक्षिक गुणस्तर प्रभावकारी तवरले वृद्धि भएको शिक्षक शान्ति सापकोटा वाग्लेले बताउनुभयो। तिनीहरूको लेखन सिप यति छिटो परिवर्तन भएको छ कि असाध्यै राम्रो लेख्छन्, अति छिटो पढेका छन् यिनीहरूले। यहाँ अध्ययनरत विद्यार्थी आपसमा मिलेर खाने, मिलेर बस्ने, मिलेर गृह कार्य गर्ने र मिलेर सुत्ने गर्दै आउनु भएको छ। कक्षा 1 देखि 5 सम्म पढाइ हुने यस विद्यालयमा 5 जना शिक्षकले पढाउँदै आउनु भएको छ। विद्यार्थीलाई बसाइ र सुरक्षा व्यवस्था प्रभावकारी बनाउन व्यास नगरपालिकाको कार्यालयले 2 जना सुरक्षा गार्ड, 1 जना माली र 1 जना भान्सेको व्यवस्था गरेको छ। यस विद्यालयमा दलित, जनजाति र अन्य समुदायका बालबालिका पढ्दै आउनु भएको छ। करिब 15 रोपनी क्षेत्रफलमा फैलिएको विद्यालयमा प्रत्येक वर्ष स्तरोन्नति गर्दै लैजाने योजना रहेको व्यास नगरपालिकाको कार्यालयले जनाएको छ। शिक्षाको पहुँचबाट कोही पनि बालबालिका वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले व्यास नगरपालिकाको कार्यालयले विद्यालय स्थापना गरेको व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले बताउनुभयो। शिक्षाको पहुँचबाट बाहिर रहने अवस्था सिर्जना नहोस्, सबैले शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यका साथ व्यासनगर समता विद्यालय हामीले समता भन्ना साथ जो पछाडि परेको छ त्यो वर्गलाई अगाडि ल्याउने हिसाबले नै हामीले त्यो कार्यक्रमलाई चाहिँ सुरुवात गरेका हौं। व्यास नगरपालिकाको कार्यालयले जस्तै अन्य स्थानीय तहले पनि यस्तो विद्यालय स्थापना गरे अभिभावक विहीन र विपन्न बालबालिका शिक्षाको ज्योतिबाट वञ्चित हुनुपर्ने थिएन। पूर्ण विके, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, तरंगा, तनहुँ। महिलालाई प्रविधिको क्षेत्रमा प्रोत्साहन गर्नुपर्नेमा महिला अधिकार कर्मीहरूले जोड़ दिएका छन्। बियोन्ड बेजिङ कमिटिले आयोजना गरेको कार्यक्रममा महिला अधिकार कर्मीहरूले अनौपचारिक क्षेत्रमा काम गर्ने महिलाहरू तथा घरेलु कामदारको रूपमा कार्यरत महिलाहरूको अधिकार उपभोगको अवस्थाबारे सरकारले ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो। न्यूयोर्कमा मार्च 6 देखि शुरू हुने संयुक्त राष्ट्र संघीय CSW को 67औं अधिवेशनमा नेपालको पनि सहभागिता रहने त्यसबखत जानकारी दिएको छ। आज हामीले चर्चा गर्दै गरेको विषयमा यो विषयमा तुलनात्मक अध्ययन चाहिँ हुन जरुरी छ र अघि नै कुरा उठिसक्यो कि हाम्रो जुन SDG गोलहरू छ र बेजिङको जुन 12 वटा सरोकारका मुद्दाहरू छन् र त्यसमा टेक्नोलोजीको कुरा कसरी जोडिन्छ र त्यो अवस्थामा हामी कार्यरत छौं भनेर हामीले विश्लेषण गर्नुपर्छ। सबै चीज चाहिँ सेन्ट्रलाइज हुन्छ र डिसेन्ट्रलाइज हुँदैन। डिसेन्ट्रलाइज हुनुपर्छ र त्यसमा सरकारको कतिसम्मको सहयोग चाहिन्छ र सरकारको कतिसम्म जिम्मेवारी छ त्यसमा सरकारको दायित्व सरकारले बुझिदिनु पर्यो। उहाँहरूको चाहिँ त्यो मिटिङ्सहरू डिफ्रेन्ट सेसन्सहरूमा हामी चाहिँ लबी गरेर भयो कि त्यहाँलाई उनीहरूलाई डाइरेक्टली लेखेर दिएर भयो कि होइन, त्यसरी पनि गर्छौँ। कार्यक्रमका सहभागीहरूले यौन हिंसामा परेका महिलाहरूको न्यायमा पहुँचका साथै जीवन सुरक्षाको अवस्था, जलवायु प्रदूषणले महिलाको प्रजनन अधिकारमा पारेको प्रभावका बारेमा कार्यक्रममा छलफल गरिएको थियो। सरकारले गुलाबको फूल आयातमा प्रतिबन्ध लगाएको छ। कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गतको प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले विज्ञप्ति जारी गर्दै गुलाबको फूल आयातमा केही समयका लागि प्रतिबन्ध लगाएको हो। भारतको सिमानाका काकडभिट्टा, भण्टाबारी, विराटनगर, मलंगवा, जलेश्वर, वीरगंज, तातोपानी, एयरपोर्ट, रसुवा, भैरहवा, कृष्णनगर, गड्डा चौकी, लोमानथाङ, बैतडी नाकाबाट तत्कालका लागि गुलाबको फूल नेपालमा आयात गर्न नपाइने विज्ञप्तिमा उल्लेख छ। अर्को सूचना जारी नभएसम्मका लागि यो प्रतिबन्ध कायम रहनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। टर्कीको पूर्वी भाग र छिमेकी सिरियामा सोमबार गएको भूकम्पमा परि हालसम्म 22,300 भन्दा बढ़ीको मृत्यु भएको छ भने 10,000 घाइते भएका छन्। टर्कीको विपद व्यवस्थापन निकायले अन्तर्राष्ट्रिय सहायताका निम्ति अपील गरेको छ। उद्धारकर्मीहरूका अनुसार टर्कीमा 18,991 जना तथा सिरियामा 3,377 जनाले ज्यान गुमाएका छन्। सिरियाको सरकारको नियन्त्रित क्षेत्रमा 1,340 जना हताहत भएका छन् भने विद्रोही पकड जमाएको भूभागमा 2,037 जनाले ज्यान गुमाएका छन्। टर्की र सिरियाले अन्तर्राष्ट्रिय सहायताका निम्ति अपील गरेका छन्। विश्व ब्याङ्कले 1 अर्ब 78 करोड़ अमेरिकी डलर राहत सहायता उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले अन्तर्राष्ट्रिय समुदायलाई टर्कीका भूकम्प पीड़ितका लागि थप आर्थिक सहायता उपलब्ध गराउन आह्वान गर्नुभयो। साथै उहाँले आगामी साता टर्की र सिरियाका निम्ति आर्थिक सहायता जुटाउन दात्री निकायको सम्मेलन आयोजना गर्ने घोषणा पनि गर्नुभयो। यसअघि अन्तर्राष्ट्रिय रेड क्रस र रेड क्रिसेन्ट सोसाइटीले तत्काल आफ्नो आपतकालीन कोषबाट नगद सहायता परिचालन गर्ने बताएको थियो। संयुक्त राष्ट्र संघीय सहायता निकायका 6वटा विशाल वाहन राहत सामग्री लिएर सिरिया पुगेका छन्। यो सहायता सिरियाका लागि पहिलो अन्तर्राष्ट्रिय सहयोग हो। टर्कीका केही प्रभावित क्षेत्रमा पानी, इन्धन र बिजुली नहुँदा अझ धेरैको ज्यान जान सक्ने चिन्ता विश्व स्वास्थ्य संगठनले व्यक्त गरेको छ। यसैगरी बेलायत लगायत देशले टर्की र सिरियाका भूकम्प पीड़ितका लागि आर्थिक सहायता तथा राहत सामग्रीका निम्ति सर्वसाधारण एवं परोपकारी संस्थासँग आग्रह गरेका छन्। अमेरिकाले पनि सिरियामाथिको प्रतिबन्धले मानवीय सहायतामा अवरोध नहुने जनाउँदै सहयोगको घोषणा गरेको छ। मानवीय सहायताका कार्यमा प्रतिबन्ध लागू नहुने पनि बताइएको छ। बाँकी समाचार एकैछिनपछि। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले ऋणीहरूलाई राहत दिने गरी मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गरेको छ। राष्ट्र बैंकले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा ऋणीका लागि केही लचकता अपनाएको हो। राष्ट्र बैंकले 2080 जेठ मसान्तसम्मको लागि ऋणीले भुक्तानी गर्नुपर्ने कर्जाको सामो ब्याज दायित्वको भाका नागेको 1 महिनाभित्र भुक्तानी गरेमा पेनाल ब्याज लिन नपाउने व्यवस्था गरेको छ। यसै व्यवस्थाले ऋणीले राहत महसुस गरेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा र निक्षेप बीचको औसत ब्याज दर अन्तर तथा ऋणीबाट लिने प्रिमियम सम्बन्धी व्यवस्थाको अनुगमन थप प्रभावकारी बनाउने भएको छ। 8.5% को ओभरनाइट तरलता सुविधालाई 7% झारेको छ। त्यस्तै मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र बैंकले स्थायी तरलता सुविधा दरमा दिँदै आएको ओभरनाइट रिपो सुविधा नीतिगत रूपमा दिने व्यवस्था गरेको छ। त्यस्तै मौद्रिक नीतिको अर्धवार्षिक समीक्षाले ब्याज दर करिडोर प्रभावकारी हुने र भुक्तानी प्रणालीमा कुनै व्यवधान आउन नदिने गरी तरलता व्यवस्थापन गरिने उल्लेख गरेको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिमा लिएका लक्ष्य तथा प्रक्षेपणहरूलाई भने यथावत राखिएको छ। अर्थमन्त्री विष्णु पौडेलले मुलुकको अर्थतन्त्र जटिल अवस्थामा रहे पनि क्रमिक रूपमा सही लयमा फर्कदै गएको बताउनु भएको छ। शुक्रबार नेपाल मसलन्द तथा शैक्षिक सामग्री उद्योग संघको 23औं वार्षिक उत्सव समारोहमा बोल्नुहुँदै मन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका समस्याको समाधानमा सरकार गम्भीर रहेको धारणा राख्नुभयो। अहिले मुलुकको आर्थिक गतिविधि बढ्दै गएकाले त्यति चिन्ता गर्नुपर्ने अवस्था नरहेको पनि उहाँको भनाइ थियो। ब्याज दर हो त्यसमा क्रमशः यसमा चाहिँ ब्याज दर घट्दै जानेछ भन्ने कुराको यसले संकेत गर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी ऋणीहरूका समस्याका बारेमा पनि सरकार राष्ट्र बैंक एकसाथ चिन्तित, राष्ट्र बैंक पनि चिन्तित छ, सरकार पनि चिन्तित छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। व्यावसायिक समस्या समाधानका लागि सरकार सदैव गम्भीर रहेकाले प्रतिकूलताका बीचमा धैर्य गर्न व्यवसायलाई आग्रह समेत उहाँले गर्नुभयो।
संघीय सरकार, प्रदेश सरकार र स्थानीय निकायको सहलगानी तथा विश्व ब्याङ्कको सहुलियत ऋण सहयोग रहने खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना शुभारम्भ भएको छ। करिब 13 अर्ब 20 करोड़ रूपियाँ लगानी रहने सो आयोजनाको खानेपानी मन्त्री अब्दुल खान तथा मालदिप्स, नेपाल र श्रीलंकाका लागि विश्व ब्याङ्कका देशीय निर्देशक फारिस हदार जारबोसले आज संयुक्त रूपमा खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजनाको शुभारम्भ गर्नुभएको हो। विश्व ब्याङ्कबाट प्राप्त 8 करोड़ अमेरिकी डलरको सहुलियतपूर्ण ऋण सहयोग तथा नेपालको 2 करोड़ अमेरिकी डलर बराबरको आन्तरिक लगानीमा आयोजना कार्यान्वयन हुनेछ। आयोजना कर्णाली प्रदेशको वीरेन्द्रनगर र शारदा नगरपालिका तथा सुदूरपश्चिम प्रदेशका दिपायल, सिलगढ़ी नगरपालिका एवं बर्दगोरिया, जोशीपुर र जानकी गाउँपालिका गरी 6वटा पालिकामा कार्यान्वयन हुनेछ। यी दुवै प्रदेश तुलनात्मक रूपमा विपन्न एवं खानेपानी तथा सरसफाई सेवामा कम पहुँच साथै जलवायु परिवर्तनको जोखिममा रहेका क्षेत्र हुन्। सुरक्षित खानेपानी तथा सरसफाई सेवाको पहुँच विस्तारसँगै एकीकृत जलस्रोत व्यवस्थापनको प्रवर्धनमा सहयोग पुर्याउने आयोजनाको लक्ष्य छ। आयोजना स्थानीय पालिकाहरूको प्रत्यक्ष सहभागितामा सञ्चालन गरिनेछ। आयोजनाले नेपालले आत्मसात गरेको संघीयताको सिद्धान्त अनुरूप दिगो र समतामूलक विकास प्रक्रियामा टेवा पुर्याउने लक्ष्य लिएको छ। कपिलवस्तुका नागरिकका लागि कर सम्बन्धी सेवा लिन कृष्णनगर जानुपर्ने बाध्यता हटेको छ। जिल्लाका करदाताले अब सदरमुकाम तौली हवा स्थित नयाँ कर कार्यालयबाट कर सम्बन्धी सेवा सुविधा दिन थालिएको छ। कार्यालयमा नयाँ दर्ता, आयकर, मूल्य अभिवृद्धि कर, अन्तरशुल्क, कर चुक्ता लगायतका सेवाहरू लिन पाउने गरी व्यवस्था मिलाइएको छ। अहिले जिल्लाका 6 पालिकाले तौली हवाबाटै कर सम्बन्धी सेवा सुविधा लिएका छन्। यसअघि जिल्लाका सबै पालिकालाई कर सम्बन्धी सेवा दिँदै आएको आन्तरिक राजस्व कार्यालय कृष्णनगरले अब जिल्लाको पश्चिम क्षेत्रका शिवराज, कृष्णनगर, महाराजगंज नगरपालिका र विजयनगर गाउँपालिकालाई मात्र कर सेवा प्रवाह गर्नेछ। आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। बंगलादेशमा भएको साफ U20 महिला च्याम्पियन आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। बंगलादेशमा भएको साफ U20 फुटबल प्रतियोगितामा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किएका छन्। नेपाली टोली शुक्रबार दिउँसो स्वदेश फर्किएका हुन्। नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। बिहिबार भएको फाइनलमा बंगलादेशसँग 3-0 गोल अन्तरले पराजित हुँदा नेपालको उपाधि जित्ने लक्ष्य अधुरै बनेको थियो। बंगलादेश भने अपराजित टोली बन्दै उपाधि जितेको थियो। नेपाली टोलीका प्रशिक्षक एम गुरुङले प्रतिक्रिया दिँदै प्राविधिक कारणले नेपाली टोली उपविजेतामा सीमित हुनु परेको बताउनुभयो। प्रतियोगिता अघि फल भयो। नेपाली टोली प्राविधिक रूपमा बंगलादेशको टोलीभन्दा उत्कृष्ट रहेको पनि उहाँले बताउनुभयो। प्रतियोगितामा नेपालसहित 4 राष्ट्रको सहभागिता रहेको थियो। इंग्लिश प्रिमियर लीग क्लब चेल्सीले इंग्ल्याण्डको युवा खेलाड़ी जिमी मोर्गनलाई अनुबन्ध गरेको छ। चेल्सीले साउथह्याम्पटनबाट युवा फरवार्डलाई अनुबन्ध गरेको हो। 17 वर्षीय जिमी मोर्गनले चेल्सीसँग 3.5 वर्षको सम्झौता गरेका छन्। चेल्सीले करिब 6 मिलियन पाउन्डमा मोर्गनलाई अनुबन्ध गरेको हो। मोर्गनले यस सिजन प्रिमियर लीग 2 मा 13 खेलमा 6 गोल र 5 असिस्ट गरेका थिए। मोर्गनले इंग्ल्याण्डको U16 र अन्डर 17 टोलीबाट खेलिसकेका छन्। खेलकुद समाचारपछि अब महाशाखाले जनाएको छ। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेकोले प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदलिरहने महाशाखाले जनाएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। यो क्रम राति पनि जारी रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको तथा तराईका भूभागमा बिहानी पख हुस्सु लाग्ने सम्भावना रहेको हुनाले दैनिक जनजीवन, स्वास्थ्य, सड़क तथा हवाई यातायातमा सामान्य प्रभाव पर्न सक्ने हुनाले आवश्यक सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। अब मौसम सम्बन्धी थप विवरण।
मौसम सम्बन्धी समाचारसँगै हामी बुलेटिनको अन्तमा आइसकेका छौं। अन्तमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन। अर्थतन्त्रमा देखिएका समस्या समाधानको खोजी गर्न संसदलाई राष्ट्रपतिको आग्रह। सुदूरपश्चिम प्रदेशका नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। कांग्रेस र एकीकृत गर्न प्राधिकरणलाई मन्त्रालयको निर्देशन। वायु सेवा कम्पनीसँग गैर कानूनी लाभ लिन खोजेको आरोप। नेपाल राष्ट्र बैंकद्वारा मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा। ऋणीका लागि केही लचक। भुक्तानी प्रणालीमा कुनै व्यवधान आउन नदिने गरी तरलता व्यवस्थापन गरिने। टर्की र सिरियामा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या 22,000 नाग्यो। प्रतिकूल मौसमको कारण उद्धारमा कठिनाई। अन्तर्राष्ट्रिय सहयोगको अपील। र साफ U20 महिला च्याम्पियनसिपमा उपविजेता बनेको नेपाली टोली स्वदेश फर्किए। पूर्व तयारीमा केही कमजोरी हुँदा नेपाली टोली उपविजेतामा सीमित हुनु परेको नेपाली प्रशिक्षकको भनाई। प्रमुख समाचारसँगै नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको समाचार सकियो। समाचारबाट आज्ञा चाहन्छु। नमस्कार।